विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तत्त्वमदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। जो सृष्टि पूर्व सृष्टिकर्ता ब्रह्माको विधान गर्दछन् तथा जो ब्रह्मालाई वेदहरू प्रदान गर्दछन्, जो आत्मा तथा बुद्धिमा प्रकाशित छन्, म मुमुक्षु तिनै देवको शरणमा पर्दछु। समादरणीय सभाध्यक्ष धीरेन्द्र सोडारी, आजका अर्का वक्ता सहृदयता क्यानाडाका संयोजक मित्र डिलिराम तिमिल्सिनाजी, प्रगतिवादी युवा समाज नेपालका आदरणीय मित्रहरू, सहजकर्ता यनिका राईजी, उत्तम गुरुङजी, समतामय पितृवर्ग, ममतामय मातृवर्ग, क्षमतामय युवावर्ग एवं विद्वत्तामय विद्वत्वर्ग, स्थितिगत्यात्मक प्रगतिवादको परिचर्चा भाग 4 को यस विशिष्ट सत्सङ्गमा वक्ताको रूपमा बोलाएर यो मञ्च प्रदान गर्नुभएकोमा आयोजक समितिप्रति हार्दिक आभार साधुवाद छ। स्टेटो डाइनामिक शब्द सुन्दा पहिले मलाई कम्प्युटर जस्ता उपकरणमा प्रयोग हुने युनिक नम्बर जसलाई आइपी एड्रेस भनिन्छ त्यसको झल्को आउँथ्यो। हरेक डिभाइसमा त्यस्तो एउटा युनिक नम्बर हुन्छ। अनि स्टेटिक र डाइनामिक दुई प्रकारको हुन्छ। स्टेटिक जुन स्थिर हुन्छ, परिवर्तन हुँदैन, यदि डिभाइस डिकमिसन गरियो भने मात्रै त्यो परिवर्तित हुन सक्छ, नत्र त्यही नै रहन्छ। यो चाहिँ इन्टरनेट सर्भिस प्रोवाइडरहरूले असाइन गर्दछन् हरेक डिभाइसलाई। डाइनामिक आइपी एड्रेस चाहिँ परिवर्तित हुन्छन्। डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकलले यसलाई असाइन गर्दछन्। यसमा कुन चाहिँ आइपी एड्रेस फिट हुन्छ कुन डिभाइसमा भन्ने कुरा कनेक्सनको प्रकृतिमा निर्भर गर्दछ। स्टेटिक आइपी एड्रेसको फाइदा के हो भने यसमा बेटर डीएनएस कनेक्सन हुन्छ, डीएनएस सपोर्ट मिल्छ, रिपोर्ट एक्सेस सजिलोसँग हुन्छ, बढी भरपर्दो कम्युनिटी बेफाइदा छ स्ट्रङ के भने स्टेटिक आइपी एड्रेस को माध्यमबाट कम्प्युटर डिभाइसहरूको ह्याक हुन सक्छ। त्यसैले यसमा सेक्युरिटी कन्सर्न सधैँ बनिरहन्छ। यस्तो बेलामा चाहिँ डाइनामिक आइपी एड्रेसहरू उपयोगी हुन सक्छन्। यो मैले किन कम्प्युटर प्रणालीको सानो सन्दर्भ यहाँ राखेँ भने यो प्रसङ्गमा दार्शनिक रूपमा तर्कपूर्ण देखिँदैन, तर्कपूर्ण छैन, तर पनि केही न केही बोध गर्नलाई सजिलो होस् भन्नको लागि मैले यहाँ राखेको। हामीसँग विभिन्न दार्शनिक उपागमहरू, अप्रोचेस अफ थियरिजहरू हामीसँग छन्, जीवनका सिद्धान्तहरू छन्, हाम्रा आफ्नै जराहरू छन् सिद्धान्तका। तिनीहरू इतिहासको कुनै कालखण्डमा प्रयोग गरिएका पनि छन्, प्रमाणित पनि छन् र लाभदायक पनि छन्। अहिले हाम्रो सोच्ने र दुनियाँलाई बुझ्ने जुन एक प्रकारको तरिका छ त्यो अलिकति परिवर्तित भएको छ समय सन्दर्भले गर्दा। अहिलेको हाम्रो यो अन्तर्राष्ट्रिय एउटा जुन इन्फ्लुएन्स छ, अहिलेको हिसाबले हेर्दाखेरि कुनै पनि सिद्धान्त या वाद व्यक्तिको ऐकिक पहिचान या ऐकिक परिचय हुन सक्दैन। के हुन्छ भने अलिअलि हामी पढ्छौँ, युनिभर्सिटी जान्छौँ, स्कुल जान्छौँ, साथीभाइहरूसँग भेटघाट हुन्छौँ, विभिन्न ब्याकग्राउन्डका साथीहरू भेट हुन्छन् र त्यो सबैबाट हाम्रो एउटा इन्टिग्रेटेड पर्सनालिटी बनेको हुन्छ। त्यो हुँदाखेरि के हुन्छ भने अलिअलि हामीले थोरै बुद्ध पढ्छौँ, थोरै हिन्दुइजम पढ्छौँ, थोरै अलिकति जिसस क्राइस्ट पढौँला, थोरै अलि सोसाइटीका हरेक एङ्गलबाट हामीले विभिन्न ज्ञानहरू आर्जन गरिरहेका छौँ। त्यसकारणले हामी को हो त भन्दा एउटा छुट्टै एउटा ऐकिकको आइडेन्टिटी हाम्रो छैन। यो अलिक छ। त्यसकारण हाम्रा सिद्ध जो हामीले प्राचीन समयदेखि अभ्यास गरेर हाम्रो पुर्खाहरूले जुन एक प्रकारको सबल जीवन, कम तनावको जीवन, सुखी जीवन, थोरै सम्पदामा पनि बाँच्न सक्ने जीवन जो अवलम्बन गर्नुभएको थियो, त्यो चाहिँ हामीले बिस्तारै बिस्तारै बिर्सिन लागेको हो कि भन्ने खालको एउटा सिचुएसन पनि अहिले देखिन्छ। ती सिद्धान्तहरू चाहे योग दर्शन हुन्, साङ्ख्य दर्शन हुन्, मीमांसा दर्शन हुन्, वेदान्त दर्शन हुन्, तिनीहरू अहिले चाहिँ के छन् भने स्थिर जस्ता देखिएका छन्। तिनीहरू चलायमान छैनन् र हामी तिनीहरूलाई गतिशील बनाउन उद्यत छौँ। तिनीहरूमा गतिशीलता आओस् र हाम्रो जीवनमा पनि गतिशीलता आओस्। यदि हामी ती सिद्धान्त अनुरूप गतिशील भन्दछौँ भने एकातिर हाम्रो जीवन गतिशील त बन्छ नै, अर्कोतिर ती सिद्धान्तहरू
समकालीन समाजका लागि, हाम्रो राष्ट्रका लागि, हाम्रो समुदायका लागि, मानव जीवनका लागि के हुनेछन्, व्यावहारिक हुनेछन्, अति उपयोगी हुनेछन् र वैश्विक बन्न पुग्छन्। यो चाहिँ स्टेटिक आइपी एड्रेस जस्तै तिनको गलत समुदायबाट ह्याक हुन सक्दछ, यो प्रति हामी चाहिँ सजग हुनुपर्दछ। किन तिनीहरू स्टेटिक छन्, एउटै लोकेसनमा छन्, एउटै समुदायले प्रयोग गरेको होला ती सम्पदाहरू। त्यस्तोमा चाहिँ के हुन सक्छ भने ह्याक हुने सम्भावना बढी हुन्छ। यो मैले उदाहरण यहाँ जोड्न खोजेको के भने बेलायत भयो, युरोपका केही देशहरूमा मैले जो म्युजियमहरूमा चाहिँ भ्रमण गर्दाखेरि मैले के देखेँ भने धेरै पुराना नेपालका, भारतका बहुमूल्य मूर्तिहरू भए, वास्तुकलाका उत्कृष्ट धरोहरहरू त्यहाँ सजाएर राखेको भेटेको छु। ती मूर्तिहरू मध्ये एउटा अवलोकितेश्वरको मूर्ति यो लन्डनको म्युजियममा अझै पनि सुरक्षित छ। यो कहाँ, कसले, कहिले, कसरी यहाँ ल्याइ पुर्यायो त्यो अनुसन्धानको विषय हो। त्यो अनुसन्धानको विषयतिर नजाउँ। खालि के हो त भने यी मूर्तिहरू हाम्रो जीवन पद्धतिको प्रतिमूर्तिका रूपमा, हाम्रो सामाजिक मूल्य मान्यता भयो, जीवन शैली भयो, त्योसँग तादात्म्य राख्ने जीवन्त सांस्कृतिक धरोहरहरू। ती सुनौलो युगका प्रतिकृतिहरू हुन्, जुन भत्किए वा चोरिए वा उपेक्षित रहे। ती हामीबाट बिस्तारै बिस्तारै टाढा भए र हामी जीवन जगतका बारेमा आफ्नै स्वधारणाबाट बिस्तारै पर हुँदै गइरहेका जस्तो लाग्दछ। यस्तो धरोहरहरूको संरक्षण र सम्वर्धन गर्न सकियो भने बल्ल हामी आफूप्रति गौरव गर्न सक्छौँ। यसबाट भविष्यका सन्ततिहरूलाई समेत मार्ग निर्देश हुन सक्छ। त्यसमा चाहिँ हामी अलिकति चनाखो हुनुपर्ने अवस्था छ। फ्रेडरिक नीत्से जर्मनका अत्यन्त सशक्त दार्शनिक हुन्। उनले आफ्नो युजेज एन्ड एब्युजेज अफ हिस्ट्री फर लाइफमा 3 प्रकारका इतिहासको चर्चा गरेका छन्। एउटा मोनुमेन्टल हिस्ट्री, जसलाई हामी स्मारक इतिहास भन्छौँ। अर्को एन्टिक्वारियन हिस्ट्री। यो पहिलो स्मारक इतिहासले के गर्छ भने कुनै इतिहासलाई या ऐतिहासिक पुरातत्वका कुराहरूलाई ऐतिहासिक रूप दिँदा के गर्छ, मिथकीय रूपमा यसले प्रस्तुत गर्दछ। जस्तै हुन्छ नि, कुनै भानु जयन्तीको दिनमा हामी भानुको शालिगमा जान्छौँ, माल्यार्पण गर्छौँ, भानुलाई सम्झिन्छौँ। अथवा कुनै राजा महाराजाको चाहिँ शालिगमा हामी जान्छौँ, माल्यार्पण गर्छौँ, फलानो दिनमा या उसको जन्मदिनमा दिवसहरू मनाउँछौँ। यो एक प्रकारको इतिहास भयो। त्यसलाई इतिहासलाई सम्झिने स्मारकको रूपमा। अर्को हुन्छ एन्टिकिटीको रूपमा इतिहासलाई सम्झिने, जस्तै आफ्नो जरो, किलो, पहिचान इत्यादिहरूसँग जसरी हामी इतिहासलाई अर्थापन गर्छौँ नि, त्यसमा चाहिँ यो एन्टिकिटीको रूपमा पुराना कुराहरू हामीले भुल्नु हुँदैन, आफ्नो इतिहासलाई भुल्नु हुँदैन भनेर कसैले भीमसेनलाई सम्झेला, कसैले वीरभद्रलाई सम्झेला, आफ्नो आफ्नो किसिमले कसैले शहीदहरू भनेर सम्झेला। यो किसिमको एउटा इतिहास हुन्छ जसलाई एन्टिक्वारियन हिस्ट्री भनेर नीत्सेले चाहिँ प्रस्तुत गरेका छन्। अर्को तेस्रो हुन्छ क्रिटिकल हिस्ट्री। क्रिटिकल हिस्ट्रीमा के हुन्छ त भने कुनै पनि इतिहासलाई मोनुमेन्टको रूपमा नभएर, एन्टिकिटीको रूपमा नभएर त्यसलाई वर्तमानसँग ल्याएर जोड्ने, भूत र वर्तमानलाई एउटै बिन्दुमा उभ्याउने, उपस्थित गराउने र केही इतिहासमा गल्तीहरू भएका छन् भने त्यसको भागीदार वर्तमानमा रहेका मनुष्यहरू हामीहरू पनि छौँ भनेर भाव जागृत गराएर त्यस्ता गल्तीहरूलाई फेरि नदोहोर्याउने, त्यसको लागि आमूल सुधारतर्फ अग्रसर हुने, यो चाहिँ तेस्रो खालको जुन इतिहासको चाहिँ क्रिटिकल हिस्ट्री हो। त्यसले एउटा हामीलाई चाहिँ के गर्छ भने यस्तो खालको चाहिँ अवेयर गराउँदछ। नीत्सेको शब्दमा पहिलो, दोस्रो भन्दा तेस्रो इतिहास चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। मलाई पनि के लाग्छ भने नीत्सेले भने जस्तै पहिलोले पूजा गर्ने, इतिहासलाई पूजा गर्ने, अर्चना गर्ने, श्रद्धा गर्ने सेन्स अफ रेभरेन्स पैदा गर्दछ। दोस्रोले फेरि के गर्दछ भने सेन्स अफ प्रिजर्भेरेन्स, संरक्षण गर्नेतिर लैजान्छ। यिनीहरू पनि इम्पोर्टेन्ट छन्, तर तेस्रो जुन डेलिभरेन्स, जो छुटकारा, दुःखबाट छुटकारा, समस्याहरूबाट छुटकारा गर्ने कुरासँग सम्बन्ध राख्दछ, त्यो तेस्रो क्रिटिकल हिस्ट्री अत्यन्त महत्त्वपूर्ण हुन्छ। हाम्रो नेपालको कन्टेक्स्टमा पनि हामीले हाम्रा पुराना कुराहरूलाई, हाम्रो जरो, किलो भनेर जसलाई हामीले चाहिँ गर्दै आएका छौँ, संरक्षण सम्वर्धन गर्दै आएका छौँ, यी कुराहरूप्रति अब हामीले यो डेलिभरेन्स गर्ने खालको इतिहास जो क्रिटिकल हिस्ट्री हो, योतिर हामीले ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण पार्ट छ। र यो हिस्ट्री, यो हामीले जुन एउटा स्थितिगत्यात्मक जुन चेतनाको कुरा गरिरहेका छौँ, स्थितिगत्यात्मक प्रगतिवादको कुरा गरिरहेका छौँ, यसले जो स्थितिमा रहिरहेका कुराहरू छन् तिनीहरूलाई गति दिने, तिनीहरूमा डाइनामिजम भर्ने काम यसले चाहिँ गर्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त हुन्छौँ।
अहिले चाहिँ के छ भने दुःखको कुरा चाहिँ के छ भने अहिलेको राजनैतिक वृत्तमा नेपाली विशेष गरेर नेपाली राजनैतिक वृत्तमा रहेका पार्टीहरू र नेतृत्वले राजनैतिक डगमाहरूको विभिन्न डगमाहरूको प्रयोग गरिरहेका छन् जुन देश काल समाज हाम्रो समग्र मानवताका लागि घातक छ। त्यो कतै पनि त्यसले प्रगति पनि गर्दैन। त्यसले प्रगति गर्ला 2-4 जना नेताहरूलाई मात्रै। उनीहरू आफ्नै जरो भुलेर अन्यत्रबाट आएको विफल सिद्धान्तहरू फलो गरिरहेछन्। यो बडो दुःखद पक्ष हो। नेपाल जस्तो गौरवमय दार्शनिक राजनैतिक पृष्ठभूमि भएको देश जो एउटा विश्वगुरु बन्न पर्ने थियो, यसमा चाहिँ यो अत्यन्त अशोभनीय छ। अहिलेको राजनैतिक जो पार्टीहरू छन् सत्तामा या प्रतिपक्षमा या जो लाइनमा लागेका छन् तिनीहरूबाट यो हामीले अपेक्षा गर्नै सक्दैनौँ। प्राचीन समयको जुन सत्ययुग अथवा रामराज्य भनौँ या कौटिल्यले देखाएको जस्तो जुन युग थियो, त्यो खालको युगको पुनर्जागरण हामीले गर्नुपर्ने आवश्यकता छ। र त्यसको पुनर्जागरण नै वास्तवमा भन्यो भने हामीले बुझेको प्रगतिवाद हो। जरोकिले बुझेको प्रगतिवाद भनेको जो अहिले सामान्यतः सुन्दाखेरि के लाग्छ भने प्रगतिवाद या प्रगतिशील भनेपछि मार्क्सिजम आएर जोडिहाल्छ त्यहाँ। सामान्य हिसाबले प्रगतिवादी भनेको यो त कम्युनिस्ट रहेछ भन्ने खालको जुन खालको सामान्य एउटा बुझाइ छ त्यो भयो। र अर्को कुरा के छ भने बाहिरतिर यो प्रोग्रेसिभिजमको कुरा गर्दाखेरि होइन, यो त अमेरिकामा 19th सेन्चुरीमा या 20th सेन्चुरीको बिगिनिङमा जो आएको थियो एउटा प्रगतिवादी चिन्तन, जसको उद्देश्य के थियो त भने कन्जर्भेटिभ सरकारलाई नयाँ तरिकाले परिवर्तन गर्ने भनेर आएको थियो। त्यस्तो खालको आन्दोलनको मुख्य उद्देश्य भनेको के थियो भने औद्योगिकरण या शहरीकरण या चाहिँ जुन अध्यागमन या राजनैतिक भ्रष्टता यस्ता कुराहरूले उत्पन्न समस्याहरूलाई समाधान गर्नका लागि आएको भनेर अमेरिकामा त्यो अत्यन्त प्रसिद्ध पनि छ। धेरैले यो पनि सोध्छन् कि होइन यो प्रगतिवादी भनेपछि यो अमेरिकन मोडेल हो कि या कम्युनिजम पो हो कि भन्ने खालको जुन एउटा बुझाइ छ यो अत्यन्त सङ्कुचित बुझाइ हो। कहिलेकाहीँ शब्दले अर्थ चाहिँ के गर्छ भने अर्थ सङ्कोच हुन जान्छ। पहिला के हुन्थ्यो भने संस्कृतमा मृग भनेको जङ्गलमा बस्ने जनावर जति सबैलाई बुझाउँथ्यो। पछि मृग भनेको के हो, अर्थ सङ्कोच हुँदै गएर मृग भनेको एउटा मात्रै प्राणी विशेष भयो कि अब सर्प भनेपछि सबै घिस्रिएर हिँड्नेलाई बुझाउँथ्यो। अहिले सर्प भन्यो भने स्नेक मात्रै बुझ्छौँ हामी। त्यसो हुँदाखेरि प्रगतिवाद भन्ने बित्तिकै कम्युनिजम भनेर बुझ्नु चाहिँ त्यो हाम्रो सङ्कुचन हो। यो चाहिँ अर्थ सङ्कोच भयो। अर्थ विस्तार गर्नुपर्ने यसमा आवश्यकता छ। हामीले यो मार्क्सवादको प्रगतिवाद या भनौँ अमेरिकन प्रगतिवादको कुरा होइन, यो हाम्रो विशिष्ट खालको प्रगतिवादको हामीले कुरा गरिरहेका छौँ। अर्को चाहिँ कुरा के छ भने यहाँ यो जुन ब्यानर हामीले आज बोल्ने भन्ने ब्यानर फेसबुकमा आएपछि एकजना अर्थशास्त्री मित्रले मलाई प्रश्न गर्नुभएको थियो कि कतै यो सम्बन्ध राख्छ कि 1960 तिर बेलायती राजनैतिक अर्थशास्त्री निकोलस काल्डारले एउटा पेट्रोस बेल्ड्रुम भन्नेको एउटा प्रोडक्सन सम्बन्धमा बेल्ड्रुम्स ल भन्ने छ, त्यो सम्बन्ध त्यसले चाहिँ के गर्छ भने उहाँले भनेअनुसार वृद्धि जो आउटपुटको वृद्धि हुन्छ र त्यसमा उत्पादकताको वृद्धि हुन्छ र त्यो दुवैको वृद्धि चाहिँ कसरी चाहिँ हेरिएको थियो त भन्दा यो कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ यसको प्रयोग गरिएको थियो 1960s मा। त्यहाँ चाहिँ के देखिन्छ भने त्यसको उत्पादकत्वको वृद्धि चाहिँ स्टेटिक मात्रै नभएर डाइनामिक पनि दुवै स्केलमा देखिन्छ भनेर काल्डारले व्याख्या गरेका रहेछन्। उहाँले सोध्नुभयो कि होइन तपाईँले बोल्न लागेको विषय त यस्तो खालको रहेछ, कतै योसँग ऊ हो कि भनेर सोध्नुभयो। मैले चाहिँ के भने यो विषय अर्थशास्त्रको विषय मात्रै होइन। हामीले गर्न खोजेको प्रगतिवाद भनेको अर्थशास्त्रसँग मात्र सम्बन्धित छैन, यो समाजसँग, यो हाम्रो मानव जीवनसँग नै सम्बन्धित छ, राज्यसँग पनि सम्बन्धित छ र हाम्रो जो मानवको बीचको जुन सरिदयता हो त्योसँग पनि सम्बन्धित छ। त्यसकारणले मलाई लाग्छ कि काल्डरको यो सिद्धान्त न मामातिरको न फुपूतिरको यो हाम्रो स्टेटिक डाइनामिकसँग सम्बन्ध राख्दैन भनेर मेरो उत्तर थियो। यसमा चाहिँ के छ भने बुझ्नुपर्ने कुरा के छ भने यस्ता शब्दहरू मिल्न जाने वादहरू विभिन्न छन्, तर हाम्रो सन्दर्भमा विशिष्ट रूपमा बुझ्नुपर्ने कुरा के छ भने हामी कहाँ जो सिद्धान्तहरू छन् ती सिद्धान्तहरूको प्रयोग, सिद्धान्तहरूको उपस्थिति र तिनीहरूको हाम्रो बोध, हामीले गर्ने बोध, अन्डरस्ट्यान्डिङ, त्यो चाहिँ हामीले बिस्तारै आफ्नो जरो या किलोलाई भुल्दै जाँदाखेरि हामी कहाँ भएका विशिष्ट सिद्धान्तहरू जसले जीवनलाई कसरी सुखी बनाउने, आनन्दित बनाउने भन्ने कुरा वैदिक कालदेखि नै जो चल्दै आएका छन्
र हामी कहाँ नेपालीहरूका हरेक मन मस्तिष्कमा ती सिद्धान्तहरू अनुस्यूत छन्। तर हामी बिस्तारै भुल्दै भुल्दै वेस्टर्न आइडियाहरू अथवा भनौँ कम्युनिस्ट आइडियाहरू भयो, जो चाहिँ सुरुमा सुन्दाखेरि देख्दाखेरि चाहिँ बडा ओहो यो त प्रगतिको कुरा, यसले त रूढीलाई मान्दो रहन्छ, क्रान्ति गर्दो रहेछ, मानवताको स्वर आएको छ, नारी भावना छ यसमा, फेमिनिजमको कुरा आएको छ, कला पक्षको कुरा आएको छ भनेपछि आकर्षण हुन्छ नि। तर व्यावहारिक जीवनमा त त्यो देखिँदैन। त्यस्तो किसिमको फ्लप भइसकेका सिद्धान्तहरूको हामी पिछलग्गु बन्नुपर्ने अवस्था छ। हामी कहाँ भएको साङ्ख्य दर्शन हेर्नुहोस्, कपिल मुनिले सुरु गर्नुभएको साङ्ख्य दर्शनमा चेतनाको, चेतन पुरुष र प्रकृतिको विषयमा कुरा गरेर पञ्चमहाभूतबाट कसरी सृष्टि हुन्छ, यो साङ्ख्यले सङ्ख्याको गणना जीवनलाई कसरी बोध गर्ने भन्ने विषयमा कस्तो किसिमले कुरो गरेको छ भने ज्ञानम च लोके यदि हास्ति किञ्चित साङ्ख्यागतम तच्च महन् महात्मन भनेर यो शान्ति पर्वमा महाभारतमा लेखिएको छ। त्यति बेला कस्तो रहेछ भने जो बौद्धिक छ, जसले समाजलाई बुझेको छ, जसले तत्त्वलाई राम्रोसँग ज्ञान गरेको छ, त्यो व्यक्तिहरूले साङ्ख्य दर्शन राम्रोसँग पढेका छन्, तिनीहरू पूजनीय हुन् भनेर मानेको छ। महाभारत कालीनमा यस्तो व्याख्याहरू धेरै पाइन्छ शान्ति पर्वमा विशेष गरेर। अब यसले चाहिँ कसरी कैवल्य प्राप्ति गर्ने भन्दाखेरि जो 25 तत्त्वहरू छन्, आत्मा एउटा तत्त्व भयो, अरु बाँकी 24 तत्त्वहरू अन्तस्करण, मन, बुद्धि, अहंकार, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 तन्मात्रा, 5 पञ्चमहाभूत भयो। यिनीहरूको समग्रतामा जसले जीवनलाई बुझ्दछ त्यसले जीवनलाई वास्तविक रूपमा बुझ्दछ र त्यो सुखी हुने बाटोतिर छ। तर समस्या के भइदियो त भने आज हामी यति भौतिक भयौं कि म एउटा दृष्टान्त यहाँ राख्न चाहन्छु। एक ठाउँ गाडी किन्न थियो, यो उसको BMW को गाडीको सोरुममा पसेँ म एक दिन। BMW को गाडीको सोरुममा पसेपछि त्यो क्लर्कलाई मैले सोधेँ एउटा गाडी देखाउनुहोस् राम्रो। अनि उसले सोधे तपाईको स्पेसिफिकेसन, तपाईलाई चाहिएको के छ, के एमेनिटिज हुनुपर्ने त्यसमा बताउनुहोस् भन्नुहोस्। अनि मैले भने त्यहाँ एयर कुलर पनि होस्, म्युजिक सिस्टम होस्, सिटलाई अलिकति अगाडि धकालेर सुत्न पनि मिलोस्, दुईजनालाई चाहिँ बसेर खान पनि मिलोस्, कम्फर्टेबल सिटहरू हुन्, सबै यो भनिसकेपछि उसले भनेको ल यहाँ छ एउटा गाडी आउनुहोस्। अनि उसले भन्यो तपाईले भने अनुसार सबै सुविधाहरू छ, यसमा चाहिँ कति छ त मूल्य, पक्कै पनि महँगो होला यो, फेरि मैले भनेको रेन्जमा हुनु पर्यो फेरि। हैन यो धेरै सस्तो छ। अरु BMW गाडीको सामान्यको मूल्य 25,000 पाउन्ड पर्छ भने यसको मूल्य चाहिँ जम्मा 5,000 पाउन्ड छ। कसरी? यो त बडा सस्तो गाडी भयो त। कसरी सम्भव छ भन्दा यो गाडी अत्यन्त राम्रो छ। रिभ्यू कस्तो छ त मान्छेहरुको? मान्छेहरुले रिभ्यू दिन्छन् नि एउटा गाडी लगिसकेपछि, साधन खरिदिसकेपछि, अनि कस्तो छ त भनिसकेपछि उसले भन्छ रिभ्यू एकदम राम्रो छ, अहिलेसम्म कोही कम्प्लेन गर्न आएको छैन। त्यसो भए के डिफेक्ट छ त यसमा? 5,000 मा त आउँदैन यो गाडी। भनेपछि एउटा मात्रै डिफेक्ट छ यसमा। के छ त भन्दा सबै सुविधा हुँदा हुँदै यसमा एउटा मात्रै डिफेक्ट छ, त्यो हो ब्रेक छैन। यसमा ब्रेक छैन। ब्रेक नभएको गाडी 5,000 मा किनेर ल्याउने, अनि फेरि त्यो गाडी त किनी त मूर्ख भयो। ब्रेक नभएको गाडी त कहीं दुर्घटना हुन सक्छ। दुर्घटना भइसकेपछि त कोही मान्छे त्यहाँ कम्प्लेन गर्न त आउँदैन। त्यसकारणले रिभ्यू अत्यन्त राम्रो छ, कोही कम्प्लेन लिएर आएको छैन। गाडी लिएर गएको मान्छे एक्सिडेन्टमा परेर मर्छ, कसले गुनासो गर्न आउँछ? आज हामीले चढेको गाडी भौतिकताको गाडी छ, त्यसमा ब्रेक छैन। त्यो ब्रेक नभएको हुनाले हामी अन्धाधुन्ध हिँडिरहेका छौं र नेपाली राजनीति पनि त्यो दुर्घटनाबाट गुज्रिन्छ भन्ने कुरा मेरो निचोड छ। यो के हो त भने हामी कहाँ भइरहेका जो प्र्याक्टिस्ड सिद्धान्तहरू हुन् तिनीहरूलाई उपेक्षा गर्ने, जरालाई उपेक्षा गर्ने र बाहिरबाट आएका आयातित सिद्धान्तहरूलाई आफ्नो फाइदाका लागि प्रयोग गर्ने, यो कस्तो खालको सिद्धान्त हो? यसले दुर्घटनातिर लैजान्छ। हामी कहाँ भएको साङ्ख्य दर्शन हामीले पढेकै छैन। त्यो पढ्ने हो भने हाम्रा नेताहरूमा एउटा असल नेतृत्वमा हुनुपर्ने गुण आउँछ, त्यो हामीले भुलेका छौं। त्यो स्थितिमा रहिरहेको साङ्ख्य दर्शनलाई अब गति दिने काम कसले गर्दछ भने यो स्टेटो डाइनामिक प्रोग्रेसिभिजमले गर्दछ। वैशेषिक दर्शन छ अर्को। वैशेषिक दर्शनमा कणाले प्रमेयमाथि जोड दिनु भएको छ। आत्मदर्शनका लागि विश्वका सबै साना ठूला तात्विक तत्त्वहरूको समान रूपमा ज्ञान गर्नु आवश्यक छ। उहाँले भन्नुहुन्छ महर्षि कणाद
तपाईले नाम सुन्नु भने बडा विचित्र छ उहाँको कणाद भनेको उहाँले एउटा कण एउटा दाना निकालेर भोजन गर्नु दिनभरि तपस्या गर्ने बेलुकामा बसेपछि उहाँले चाहिँ अन्नका कणहरू खोजेर खाने भएको नै कणाद भनेको कण आद कणाद उहाँको सिद्धान्तले के बुझ्छ भने हरेक कुरालाई बुझ्नलाई विशेष रूपमा बुझ्नु पर्दछ विशेष रूपमा बुझ्नु पर्दछ एउटै सिद्धान्तले सबैलाई बुझिँदैन किनभने व्यक्तिहरू व्यक्तित्वको आधारमा फरक फरक हुन्छन् उनीहरूको व्यक्तित्व फरक भएको हुनाले उनीहरूलाई छुट्टै छुट्टै किसिमले बुझ्नुपर्ने विशेष रूपमा बुझ्नुपर्ने आवश्यकता हुन्छ समाजलाई बुझ्ने हो भने नेताहरूले वैशेषिक दर्शन पढ्नु पर्छ कि पर्दैन वैशेषिक दर्शनको फेरि हामीले यसमा गति दिने काम केले गर्छ भने यो हाम्रो स्थितिगत त्यामक जुन प्रणाली हो त्यो प्रणालीबाट हामीले वैशेषिक दर्शनलाई फेरि पुनर्जीवन दिनुपर्ने आवश्यकता छ हामीसँग छ अर्को न्याय दर्शन छ गौतम ऋषिले प्रतिपादन गरेको न्याय दर्शन यसले भन्नुहुन्छ कसरी सुख प्राप्ति गर्ने त भनेपछि उहाँले 16 वटा पदार्थहरूको वर्णन गरेर भन्नुहुन्छ प्रमाण प्रमेय संशय प्रयोजन दृष्टान्त सिद्धान्त अवयव तर्क निर्णय वाद जल्प वितण्डा हेत्वाभास छल जाति निग्रह स्थानानाम तत्वज्ञानात् निश्रेयसात् अधिगम यी 16 वटा पदार्थहरू प्रमाण भयो प्रमाण भनेको भ्यालिड मिन्स अफ नलेज प्रमेय भनेको के हो ज्ञानको जो भ्यालिड नलेज जसलाई चाहिँ हामीले अत्यन्त सुन्दर ज्ञान भनेर मानेका छौं जसलाई तत्व ज्ञान भनेर मानेका छौं प्रमेय सिद्धान्त भनेको के हो सिद्धान्त भनेको कुनै पनि निष्पन्न भएको निष्कर्ष अवयव त्यसमा जो हामी तर्क गर्छौं तर्क गर्दा राखिने सिलोजिजमहरूलाई अवयव भनिएको छ तर्क भइहाल्यो रिजनिङ तार्किक किसिमले प्रस्तुत हुने कुरा निर्णय कुनै कुराको हामीले निदो गर्छौं नि त्यो निर्णय वाद डिस्कसन वादे जायते तत्त्वबोध हामी वादहरू गर्छौं तर्कहरू गर्छौं छलफलहरू गर्छौं त्यसले कुनै निष्कर्षमा पुर्याउँदछ जल्प भनेको कोहीले गरेको कुरामा कतिले भन्छ यो फलानु पार्टीको भनेपछि उले नेतालाई काँधमा बोकेर हिँड्नै पर्ने नेताले जे बोले पनि अशुद्ध बोले पनि समाजको लागि घातक बोले पनि हाम्रो नेताले बोलेको सही हो भन्ने जुन छ त्यो जल्प वितण्डा भनेको अर्काको खण्डन मात्रै गर्ने आफ्नो मण्डन केही पनि छैन आफूलाई कसरी सबल बनाउने आफू कसरी सबल छ आफ्नो सिद्धान्त कसरी प्रबल छ भन्ने कुरा छैन अर्कालाई खण्डन मात्रै गर्ने त्यसलाई वितण्डा हेत्वाभास यो भनेको फ्यालेसी देख्दाखेरि चाहिँ सही जस्तो लाग्ने तर चाहिँ त्यो नजिकै गएर चाहिँ क्लोजली अब्जर्भ गरियो भने त्यो चाहिँ उनहुने फलानो रमेशलाई चाहिँ नि हामीले पिकनिकमा लानु हुँदैन है किन भन्दा पोहोर लिएर गएको पानी पर्यो परार लिएर गएको नि पानी पर्यो यसपालि ल भने पानी पर्छ बिचरा रमेशको के दोष उसको कारणले पानी परेको हो र यस्तो खालको फ्यालेसी राजनीति वृत्तमा धेरै देखिन्छ अर्को हुन्छ छल कपटहरूका कुराहरू अनि अर्को छ जाति भनेको यो सोफिस्टिकेटेड रेफ्युटेसन भनिन्छ यो पनि धेरै प्रयोग हुन्छ पोइन्ट समाजको चित्रलाई त्यो व्यक्तिले के प्राप्त गर्दछ भने यसको तत्व ज्ञानबाट नै उसले कैवल्य प्राप्त गर्दछ मोक्ष प्राप्त गर्दछ अब कहाँबाट चाहिँ हामीलाई दिएको शिक्षाबाट मुक्ति प्राप्त हुन्छ कसरी दुःखको निवृत्ति हुन्छ अहिलेको एजुकेसनले त हामीलाई दाल भात खान मात्रै सिकाएको छ त्यो पनि नसकेर कति धेरै बेरोजगार छन् दाल भात पनि जुटाउन नसकेर यस्तो पनि शिक्षा हो यस्तो पनि हाम्रो चाहिँ राजनैतिक प्रणाली हो यो होइन हामी कहाँ छ अर्को योग महर्षि पतञ्जलिले के भन्नुहुन्छ महर्षि पतञ्जलिले भन्नुहुन्छ कि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्ग योगहरूको विधिबाट आत्म चैतन्यलाई प्राप्त गर्न सकिन्छ कैवल्यलाई प्राप्त गर्न सकिन्छ उहाँले चतुर्व्यूहवादको कुरा गर्नुभएको छ चतुर्व्यूहवादको कुरा भनेको के हो भने यो चिकित्सा शास्त्रबाट लिइएको चिकित्सा विज्ञानबाट लिइएको चिकित्सा विज्ञानमा के हुन्छ पहिला रोग हुन्छ रोगको कारण पनि हुन्छ त्यहाँ हामी कहिलेकाहीँ ज्वरो आयो भने सिटामोल खान दिन्छौँ नि ज्वरो किन
निस्कियो भन्ने कुरा हामी विचार गरेनौँ। सिटामोलले ज्वरलाई रोक्छ एकछिन, तर मारण जाने भने रोगलाई नै हामीले निर्मूल गर्न सक्छ। त्यसकारणले यो जुन चिकित्सा हो त्यसबाट महर्षि हेय हेतु हानोपाय यो चारवटालाई चतुर्व्यूहवाद भनेर भनिन्छ यो योग दर्शनमा। यसमा के छ त भने हेय भनेको के हो? जसलाई त्याग गर्न योग्य छ, जो दुःखको कारण छ। तर त्यो कस्तो छ त भने हेयम दुःखम अनागतम, दुःख यस्तो छ जो आउनु अगाडि नै त्यसलाई हटाउन योग्य छ। किनभने हामीले त देख्यौं नि, भोग्यौं नि, यो कारणले गर्दा दुःख हुन्छ। हामी के गर्दैछौँ? हामीले भोट हाल्दैछौँ कसलाई? जो सत्तामा छ पार्टीकालाई हामीले भोट भोट हालिसकेपछि के हुन्छ? उनीहरू सत्तामा जान्छन्, के गर्छन्? हामीलाई नै शोषण गर्छन्, डिस्क्रिमिनेसन विस्तार गर्छन्। शिक्षित दीक्षित भएका तीहरूले अब शासन सत्ता चलाउने हो। अब यो सिद्धान्तलाई फेरि हामीले गति दिने हो। त्यो अर्को यसभन्दा माथि छ मीमांसा दर्शन। मीमांसा दर्शनमाथि हाम्रा निर्मलमणि अधिकारीले मुक्त हुन चाहन्छ नि, जो सुखी हुन चाहन्छ नि, त्यो व्यक्तिले के गर्नुपर्छ? कर्मशील हुनुपर्छ, कर्म गर्नुपर्छ, कर्मदेखि टाढा भाग्नु हुँदैन। कर्मशील कर्मठ हुनुपर्छ। त्यो कुन चाहिँ नेताको पक्दै 1000 पैसा कमिसन लिने, ठेक्कापट्टामा घोटाला गर्ने, नगरेर त्यसले के गर्छ त? अरु बुझ्नु पर्यो नि। मीमांसा दर्शन, मीमांसा दर्शनले के भन्छ? कर्म गर्दै गर्दै सक्रिय जीवन बाँच, 100 वर्षसम्म यस्तो कर्म गर, सत्कर्म गर। यो मीमांसा दर्शनले हामीलाई दिएको छ। यसको पुनर्जीवन नै हाम्रो के हो? यो स्टेट अफ डाइनामिक प्रोग्रेसिभिजम भनेको हामीले जुन प्रगतिवादको परिकल्पना गरिरहेका छौं, त्यो प्रगतिवाद कर्मलाई आत्मालाई लेख्न जाँदाखेरि बाटोमा लेखनाथ पौड्याल त वेदान्तको फिलोसफीलाई काव्यमा लेख्ने वेदान्ती कवि हुनुभयो। अनि सम फेरि मेटेरियल कुराहरूलाई बढी लेख्नुभएका कवि हुनुभयो। अनि उहाँले चाहिँ जिस्काउँदै भन्नुहुन्थ्यो अरे, हेर्नुहोस् त तपाईले त आत्मा जीवन्त हुन्छ, आत्मा मर्दैन, शरीर भन्नुहुन्थ्यो कविजी। गाडी छ छैन भनेर उहाँले गिजाउनुहुन्थ्यो अरे के। किनभने गाडी भने त भौतिक शरीर चाहिँ छ, आत्मा इन्जिन मात्र निकालेको छ, इन्जिन छैन। आज हाम्रो समस्या के भयो भने आज आत्मा भन्ने चीजको हामीले पुरै बिर्सेर विस्मृतिमा गएका छौं। हामी आत्मालाई त हामीले भुलेका छौं कम्प्लिटली। शंका लाग्छ आत्मा भन्ने चीजै मर्यो कि भन्ने शंका भइसक्यो। आत्मा चिन्तन त हामी कहिले नै गर्दैनौं। अनि देहको चिन्तन छ, म कसरी खानी, म कसरी राम्रो हुँ, भौतिकवादी चिन्तन यति हावी हुँदै गएको छ। त्यहाँ वेदान्त फिलोसफी चाहिन्छ जहाँ भन्छ कि आत्मा मात्रै सत्य वस्तु हो, आत्माको अन्वेषण गर, शरीरको पछाडि न। शरीर के हो? क्षणभङ्गुर। ब्रह्म सत्या जीवो ब्रह्मैव नापरः, जो भित्रको त्यो पर हो। तर शरीर के हो? शरीर क्षणभङ्गुर हो। क्षणभङ्गुर चीजको पछाडि लागेर करोडौं करोड घोटाला
घोटाला गर्ने यस्तो पनि सिद्धान्त बुझेका नेताहरू हुन्छन्? हुँदैन। त्यस कारणले हामीलाई चाहिएको के हो? आजको जीवनलाई समुन्नत बनाउनका लागि अत्यन्त उपयोगी थिए ती सिद्धान्तहरूको पुनर्जीवन हुनु पर्यो र त्यसैलाई हामीले गति भनेको। स्थिति छ, तिनीहरू यहाँ छ, यो हाम्रो जो सिद्धान्त हो स्थितिगत्यात्मक सिद्धान्तको माध्यमबाट जुन हामीले गरेका छौं, सरिदयताको माध्यमबाट यसलाई हामीले समाजमा पुनर्स्थापित गर्नु पर्यो। यसका लागि चाहिँ हामीले प्रयत्न गर्नुपर्दछ। अब म अन्तिममा के गर्छु भने अन्तिममा म एउटा मेरो आफ्नो कविता सुनाएर, यो पनि रिलेभेन्ट हुने भएको हुनाले यहाँ सुनाएर अनि म मेरो भनाइलाई विश्राम गर्छु। तिमीले नै कोर्नुपर्छ देशको जीवन, अरूले रोपेका बोटहरूमा तिमी नरमाऊ। तिमी रोप एउटा बोट त्यो काफल डाँडामा, त्यहाँ पुग्न बाटो तिमी खन आफै। त्यो माटो पायो भने अजस्र मलजल, फूलहरूले ढाकिनेछ लहलह बाली र फलफूल, जीवनमा बसन्तको निम्तो दिनेछन्। माटो साँच्चीकै रमाउनेछ, थाहा छ साथी? माटो हाँसेपछि धरतीका सबै सुख खुल्छन्। माटो रोयो भने जुन पनि रुन्छ, हाम्रो विकासको धुन पनि रुन्छ। तिम्रो सपना तिमी जस्तै हुनुपर्छ। बाहिरबाट आउने कुनै मार्क्सवादी चिन्तन या स्टालिनको चिन्तन या गान्धीको चिन्तन होइन, नेपाली चिन्तन हुनुपर्छ। आयातित सपनाहरूमा आफूलाई नसुम्प। तिम्रो योजना तिमी सुहाउँदो हुनुपर्छ, अरूका योजना आफ्नो ठानेर नगम्क। सुरु तिमीले नै गर्नु छ सभ्यताको, खोलेर हेर आफ्ना ककुनहरू। तिमी हौ यो युगको रचनाकार, तिमीमै निहित सब सम्भावना। तिमी सबल बने भो युग सबल, तिमीले हिँड्नु छ आफ्नै बाटो, तिमीले चुम्नु छ आफ्नै माटो। प्रगतिका अघि केही हैनन् यी बाधाहरू। तिमी असीमित छौ स्रोतहरूमा, तिमी मुस्कुराउँदा पहाडकी उडी बजै मुस्कुराङ्कित पुलकित हुन्छन्। तिमी बोल्दा हिमालकी शेर्पिनी पनि शब्दाङ्कित झङ्कृत बन्छन्। तिमी नाच्दा तराईकी थारू सुन्दरी पनि लयाङ्कित पुष्पित हुन्छन्। भने तिमी देश छौ, तिमी विशेष हौ। तिमीले यो सब सम्हाल्नु छ आफ्ना कुलेसाहरूबाट, विकास र समुन्नतिका लहरहरू गरा गरामा पुर्याउनु छ। अगस्तीहरू धेरै छन् बाटैभरि, भगीरथ भनेर जगेर्ना गर स्रोतहरू। तिमी उठ्दा हिमाल उठ्छ, तिमी उभिँदा पहाड उभिन्छ। तिमी कर्मठ बन्दा तराई कर्मयोगी बन्छ। भने तिमी देश हौ, तिमीले आफैले देख्नुपर्छ आफ्नो मुहार। तिमीले आफैले लेख्नुपर्छ आफ्नो इतिहास। तिमीले देखिनुपर्छ आफ्नै स्वभावहरूमा, तिमी ढाकिनुहुन्न अरूका प्रभावहरूमा। तिमीले पिउने दूध आफ्नै गोठको गाईको होस्, तिमीले पाउने सरिदयता आफ्नै भाइको होस्। तिम्रा जागरमा कहिल्यै नजन्मुन् भ्रष्टाचारी, तिम्रा आवेगमा कोही नबनुन् मिथ्याचारी। युगले होइन तिमीले युग बोलाउनु छ, नवयुग जसको नायक तिमी हौ। त्यो देश तिमी सम्झ जहाँ बोधिसत्वहरू प्रभाती फेरा लाउँछन्, जहाँ अन्नपूर्णाहरू सन्ध्या बन्दन गर्दछन्। मानस अशान्तिका सहस्र तमस तोडेर, जहाँ शान्तिको बिगुल फुके बुद्धले, जहाँ दार्शनिक शासनको अनुपम छटा दिए राजा जनकले, जहाँ मण्डन मिश्रले चलाए चिन्तनको अद्भुत पाठशाला, जहाँ याज्ञवल्क्य र अष्टावक्र गाउँथे आफ्ना ब्रह्ममय गीतहरू, जहाँ उच्चता र आदर्शको पाठ पढाए भृगुटी र सीताले, जहाँ गण्डकीका किनारमा अझै भेटिन्छन् साक्षी अश्वत्थामा, जहाँ सदा शिव लोक कल्याणका पाठ पढाएर थाकेनन्, जहाँ वेदव्यासले बगाए ज्ञानका महापुराणहरू, जहाँ वाल्मीकिले गरे ध्यान र तपश्चर्याहरू, जहाँ चन्द्र सूर्य अंकित स्वाभिमान फरफराउँछ सगरमाथामा। त्यो देश सम्झनालाई एउटा मन चाहिन्छ। त्यो मन कुराजनीतिका दूषित धुवाहरूले नमैलिएको, त्यो आलस्य र भ्रष्टताहरूले नओइलिएको। म ढुक्क छु तिमीसँग छ त्यो मन। त्यो देश तिमी राख मुटुमा, जहाँ गुन्जे स्वर्गद्वारी बाबाका चमत्कारहरू, जहाँ थिए बालागुरु षडाननका अष्टसिद्धिहरू, जहाँ जन्मे खप्तड स्वामीका विचार विज्ञानहरू, जहाँ हुर्के शिवपुरी बाबाका अद्भुत सद्ज्ञानहरू,
जहाँ मनोकामना मनका अभिष्ट पूरा गर्छिन्, जहाँ स्वयम्भू मनमा परम ज्योतिको अनुभूति गराउँछन्, जहाँ मुन्दुम भित्र नाच्दछन् सुम्निमा र पारुहाङ, जहाँ तारा देवी र कोइली देवीहरूले गाए मानव वनका अद्भुत झङ्कारहरू, जहाँ र बलभद्रले देखाए वीरता, जहाँ चन्द्र र खगेन्द्र आफ्नो होचाइले देशको उचाइ बढाउँछन्, जहाँ जन्मियौ तिमी हामी भएर नेपाली, अलिकति याद गर त्यो देश, अलिकति आफ्नो योग्यता नचिनेको देश, त्यो गैंडाले मान्छे र मान्छेले गैंडा चिनेको देश, आफ्नो बिजुली बेचेर लोड सेडिङ किनेको देश, अलिकति मध्ययुगमा बाँचेको देश, तर धेरै सपना साँचेको देश, जहाँ तिमी आफूले नै बाल्नु छ बत्तीहरू, तिमी आफूले नै हँसाउनु छ बस्तीहरू, सम्झाइदेऊ सबैलाई देश सधैँ कठपुत खुट्टा नतान्नु, लहलाएका धानका फाँटहरूमा पर्दा मानौ यो धरती स्वर्गीय आवाले उल्लसित बनेको हुन्छ। ती पहाडी गराहरूमा सर्लक्क परेर निस्केका मकैका घोगाहरू देश बाँझो छ भन्नेहरूका निम्ति सशक्त चुनौती बोल्छन्। गुम्बा नजिकै यार्सा गुम्बा फल्ने देश, तिमी आफ्नै मेहनतले सिंगार, गैरी खेतदेखि टारहरू, खर्कदेखि देउरालीहरू, भावरदेखि भन्ज्याङहरू सबै तिमीलाई भेट्न आतुर छन्। विश्वासको गाडी चढेर तिनीहरूलाई भेट्न जाँदा अलिकति उज्यालो माटो लिएर जानु, अलिकति विकासको बाटो लिएर जानु। तिम्रो युद्धले सूर्योदयता अझ बढ्छ भने मानन म, विसङ्गतिका विरुद्ध युद्ध जरुरी छ, तर एक युद्धले अर्को युद्ध जन्माउनुहुन्न। दिगो शान्ति बेहुली अन्माए चाहिँ अन्माउनुहुन्न। यी धरती अति कोमल छिन्, मेलमिलाप र सहिष्णुता यिनका प्रिय। सम्झ तिमी आफैले नरोपी फल्दैनन् विश्वासका फूल टोपीहरू, तिमी आफैले नखोजी पाइन्नन् शान्तिका ढाका टोपीहरू। शान्ति बुद्ध कहाँ गाउलान् र हाम्रा गीतहरूमा हार्दिकताको वर्षौं वर्ष कुराई र घुराईमा बितेको छ यहाँ। नकुर अब कसैको बाटो, पुर्नु छ गहिरो घाउको खाटो, कोशी किनारामा भाँडहरू अझै कुकाइरहेका छन्। कर्णाली त्यसलाई अब बाढी भएर बग्न नदेऊ, देशलाई अब हृदयहरू जोड, भागेका मनहरूलाई स्वदेशतिरै मोड। गीत गाऊ आफ्नै, प्रीत लगाऊ आफ्नै, आफू भित्रै बसेको छ आफ्नो देश आफ्नै। तिमी आफै नियाल देशको खाँचो, तिमी मै छ सबै सम्पदाको साँचो। सम्झाइदेऊ देश बले बल्ल बल्छौं हामी, देश ढले सबै ढल्छौं हामी। यो नै हो मेरो जुन स्थितिगत्यात्मक विकासवाद भनेको, प्रगतिवाद भनेको, र यसमा नै अब हामी चिन्तनमा जुटौं र सबै एकजुट भएर लागौं भन्ने अभिप्रेरणाका साथ मेरा भनाइहरूलाई म यही अन्त्य गर्दछु।